कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। आजको अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य, नेपाल बौद्धिक पेशाकर्मी महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 2 का इन्चार्ज इन्जिनियर जितेन्द्र कुमार यादव। जितेन्द्रजी, यहाँलाई स्वागत गर्दछु मिथिला दर्शन च्यानलमा। धन्यवाद। र तपाईँ सम्पूर्ण मिथिला दर्शन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जितेन्द्रजी, प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते राष्ट्रपतिको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको छ। यो विघटन कार्यलाई तपाईको पार्टीले कसरी लिनुभएको छ? जनता समाजवादी पार्टी सामाजिक रूपान्तरणको लागि, समाजवाद स्थापित गर्नको लागि, लोकतन्त्रलाई रक्षा गर्नको लागि, गणतन्त्रलाई रक्षा गर्नको लागि, संघीयता, धर्मनिरपेक्षता जस्ता आमूल जुन परिवर्तन गरेर ल्याएको संविधानमा लेखिएको विषयवस्तुहरूलाई रक्षा गर्नको निमित्त जनता समाजवादी पार्टी अनवरत रूपमा सङ्घर्षरत छन्। या त त्यो सरकार, या त त्यो सदन, या सडक, तीनटै तहबाट जनता समाजवादी पार्टी अहिलेसम्म निरन्तर सङ्घर्षरत छन्। र यो जुन अहिले प्रधानमन्त्रीले गरेको जुन संसद विघटनको जुन प्रक्रिया हो, हामी प्रणालीलाई, यो प्रक्रियालाई प्रणालीसँग हामी जोड्न चाहन्छौँ। यो संसदीय अभ्यासमा यो कालो दिनको रूपमा यो राखिएको छ। प्रसङ्ग के उठ्या छ भने 2047 सालको संविधानसँग जोडेर यसलाई अब एउटा आधार बनाएको हुनाले, यो आधार बनेको हुनाले यो संविधान अन्तर्गतै हो भन्ने कुतर्क गरेर चाहिँ यो संसद विघटन भएको हो। जबकि नेपालको संविधानमा कुनै व्यवस्था छैन। यो नेपालको संविधान 2072 मा कुनै व्यवस्था छैन। 2047 सालको धारा 53 मा व्यवस्था थियो, तर यो संविधानमा कुनै व्यवस्था नरहेकोले सङ्घीय र संसद प्रणालीबाट जुन प्रहार भएको छ, त्यो प्रहारलाई संस्थागत गर्नको लागि जनता समाजवादी पार्टी अग्रसर रूपमा आन्दोलनको सुरुवात गरेको छ भन्ने बुझायो। यहाँले भन्नुभयो कि प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार छैन, र प्रतिनिधि सभा विघटन गर्नुको कारण के होला त यहाँको विचारमा? कारण के हो भने नस्लीय चिन्तन प्रवृत्ति र नस्लीय चिन्तन बोकेका व्यक्तिको हातमा राज्य सत्ता सञ्चालन हुनु, जसको कारण के हो भने प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि लोकतन्त्र, गणतन्त्र आउनुपर्छ देशमा भनेर कहिले पनि नचाहेको एउटा मानसिक उपज। परिस्थिति के थियो भने ऐतिहासिक जनयुद्ध र ऐतिहासिक मधेस आन्दोलन र मधेस विद्रोहको रापतापले गर्दा र सङ्घर्षले गर्दा र बलिदानीले गर्दा घुँडा टेक्ने स्थितिमा चाहिँ के भयो भने नस्लीय चिन्तन बोकेका मान्छेहरूको पुरा पीडाबोध भएको अवस्थामा पनि स्वीकार गर्नु पर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रिय। मानसिक रूपमा तिनीहरू यसको विरोधी नै थियो, तर यो देशलाई, यो मुलुकमा कसरी तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने नियतका साथ जुन समय सापेक्ष उसको अनुकूलता र समय अनुकूल भएको अवस्थामा संसद विघटन गर्नुको कारण एउटै के हो? संघीयता समाप्त गर्ने, धर्मनिरपेक्षता समाप्त गर्ने र राज्य संस्थालाई संस्थागत गर्नको निमित्त उसको प्रयास हुने, हिन्दू राष्ट्र कायम गर्नको लागि उसको प्रयास हुने भनेको के हो भने यो जनतालाई ठग्ने काम गरेको हुनाले उसको अधिकारभित्र, कार्यक्षेत्रभित्र नपरेको अवस्थामा जसरी संसद विघटन गरेको छ, त्यो आफैमा चाहे त्यो प्रतिगमन हो, प्रतिगमनकारी कदम हो र प्रतिगमन यो 21औं शताब्दीमा
अब युवाहरूको प्रत्येक युवाहरूको हातमा मोबाइल भइसक्यो। कम्युनिकेसन र इन्फर्मेसनको युगमा चाहिँ उहाँले के प्रधानमन्त्रीले के गरेका छ भने जनताको अधिकार खोज्ने जुन दुस्साहस गरेका छ त्यसलाई चाहिँ जनता समाजवादी पार्टीले अङ्गीकार गरेको छ कि होइन, यसले देशलाई मुलुकलाई बर्बाद पार्ने हो, मुलुकमा व्यतिथि ल्याउने हो र भ्रष्टाचारीलाई जुन भ्रष्टाचारी गड्या हो त्यसलाई संस्थागत गर्नको लागि पनि यो किसिमको खेलको रचनाको भूमिका प्रधानमन्त्रीले गरेको छ। त्यस अर्थमा उहाँले गरेको कदम नै के हो भने निरङ्कुश कदम हो। यो निरङ्कुश कदमलाई सम्पूर्ण जनताले चाहिँ आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रिय र संसद पुनर्स्थापनाको लागि जनता समाजवादी पार्टीको नेतृत्वमा आह्वान गरेको आन्दोलनमा सम्पूर्ण जनताले साथ दिन्छ भन्ने विश्वास छ। करिब 1.5 महिनादेखि प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा छ र जुन अहिलेसम्म आजसम्म पनि बहसको क्रममा छ। अब यो छिटो छरितो न्याय सम्पादन सर्वोच्चले गर्न नसक्दा राजनीतिक गतिहीनता लम्बिएको छ। के भन्न चाहन्छु? यस चिन्ताको विषय हो। आखिर मुलुक के को आधारमा यो चल्ने हो? मुलुक भनेपछि कानुनी व्यवस्था, कानुनी राज्य स्थापित गर्नको निमित्त आमूल परिवर्तन आखिर यही नेपाली जनताले त गरेकै हो नि त। हरेक व्यक्तिको, यो देशमा बस्ने हरेक व्यक्तिको अधिकार हुनुपर्छ भन्ने कुराको लागि आखिर अनवरत रूपमा सङ्घर्ष गरेकै हो नि नेपाली जनताको। त्यो इतिहासहरू थुप्रै छन्। हो, त्यो कानुनी राज्य व्यवस्थामा आज सम्मानित सर्वोच्च अदालतको गरिमालाई पनि चाहिँ यो गरिमा समाप्त होस् भन्ने खेलमा प्रधानमन्त्रीज्यू लाग्नु भएको छ। यो कानुनी व्यवस्थालाई पनि बदनाम पार्ने, अन्तर्राष्ट्रिय जगतमा बदनाम पार्ने खेल सुरु भएको छ नेपालमा। त्यसैले यो ढिलाइ भइरहेको हो। म के तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतामा म के आग्रह गर्न चाहन्छु भने हामीले स्थापित गरेको कानुनी राज्यलाई, हामीले जनताको सार्वभौम सत्तालाई स्थापित गर्नको लागि हामी कानुन सम्मानित सर्वोच्च अदालतको फैसलाको लागि प्रतीक्षा गर्नु पनि एउटा राम्रो पक्ष हो। तर अब चाहिँ के भयो भने ढिलो भइरहेछ। अब यो यदि तपाईँको सर्वोच्च अदालतले यदि निर्णय गर्न सकेन भने जनताको अदालतबाट र सडक सङ्घर्षबाट नै यो संसदीय व्यवस्था जुन प्रणाली हो, लोकतन्त्रको मेरुदण्ड हो, त्यसलाई स्थापित गर्नको लागि सडक सङ्घर्षरत रही जनताले आफ्नो अधिकार स्थापित गर्नको लागि प्रधानमन्त्री विरुद्ध जुन गतिविधि अलोकतान्त्रिक जुन क्रियाकलाप गर्नुभएको छ र सिङ्गो प्रणालीमाथि जुन प्रहार गरेको छ त्यसको विरुद्धमा एकजुट भएर अब ढिलो नगरिकन सडक सङ्घर्षबाट नै स्थापित गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यहाँले भनिसक्नुभयो कि अन्तिम उपाय विकल्प भनेको हाम्रो पार्टीको सडक सङ्घर्ष हो र त्योभन्दा अगाडि सर्वोच्च अदालतले कस्तो फैसला गर्छ? सरकारको पक्षमा फैसला सुनाउँछ कि जनताको पक्षमा फैसला सुनाउँछ? के अनुमान लगाउनु भएको छ? यस्तो छ, अहिलेसम्म नेपालको इतिहास हेर्नु पर्दाखेरि प्रधानमन्त्रीज्यूले या प्रधानमन्त्रीको संस्थालाई हामी बदनाम नपारौँ, केपी शर्मा ओलीले जुन किसिमको सत्ताको आरमा जुन प्रदर्शन देखाइरहेको छ नेपालको इतिहासमा त्योभन्दा लाजास्पद कुरा के हुन सक्छ जनताको लागि? अब अहिले के छ भने फैसलाको विषय के हो भने कानुन सर्वोच्च अदालत पनि संविधान अन्तर्गतै हो। संविधान अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रको हाम्रो प्रधान न्यायाधीश हो। भनेपछि के हो भने सर्वोच्च अदालतले संविधान अन्तर्गत नै फैसला गर्छ भन्ने विश्वास आम नेपाली जनताको रहेको छ र पनि म भन्न चाहन्छु शङ्काको घेरामा भइरहेछ। किन लम्कियो भन्ने शङ्का हो, किनभने त्यहाँ चलखेलको विषयको पनि विभिन्न मिडिया मार्फत चाहिँ आम नेपाली जनताले बुझेकै कुरा हो। त्यस अर्थमा यदि चलखेल भयो र संविधानलाई कानुन सर्वोच्च अदालतले पनि संविधानलाई अपहेलना गर्यो भने जनताको अदालतबाट कहीँ कतै कुनै प्रधानमन्त्री या राष्ट्रपतिज्यू आफैमा चाहिँ जुन विवादमा पर्नु भएको छ त्यो कहीँ उहाँहरू चाहिँ त्यो वञ्चित हुनुहुन्छ भने मलाई लाग्दैन।
किनभने देशलाई आमूल परिवर्तन गर्नको लागि नेपाली जनताले आफ्नो रगत बगाएको छ। त्यो आफ्नो स्वाभिमान रक्षा गर्नको लागि एकचोटि फेरि रगत बगाउँछ भन्ने मेरो विश्वास हो। त्यसो भए यहाँको विचारमा के चुनाव हुन सक्दैन? चुनावको प्रक्रिया हुन्छ, चुनाव कसरी हुने हो। हिजो अस्ति नै तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीज्यू आफै निर्वाचन कार्यालयमा पुगेर निर्वाचन कहिले हुने भन्ने टुङ्गो लगाउनको लागि निर्देशन दिनुभएको भन्ने आम समाचारमा त छापेकै हो। म के भन्न चाहन्छु भने यदि साँच्चीकै यदि चुनाव गराउनु छ भने, साँच्चीकै चुनावको प्रस्थिति ल्याउनु छ भने पहिला नेपाली जनतालाई रक्षा गर्ने कि नगर्ने। आज मुलुक यो परिस्थितिमा आइसकेका छ, मुलुक गरिबी रेखामुनि गइरहेछ दिन प्रतिदिन। हरेक दिन अर्बौंको तपाईको लस भइरहेछ, आर्थिक लस भइरहेछ। 40 लाख युवा चाहिँ बाहिरबाट अहिले फेरि आफ्नो विदेशमा फर्किरहेछ। त्यो युवाहरूको जीवन कष्टकर बन्दै गइरहेछ। आम नेपाली जनता चाहिँ कष्टकर भोगिरहेछ। अहिले चाहिँ वात्तै तपाईको महँगी बढिसक्या हो। अहिले मार्केटको भ्यालु अहिले टोटली घट्या हो। भन्नुको अर्थ के हो भने यो के गर्न खोज्या हो र? हामी भ्याक्सिनको लागि हात फैलाउने अन्तर्राष्ट्रिय जगतमा, अनि हामी आफ्नै पैसा जुन अहिले समय सीमा थियो एउटा पदको लागि, एउटा व्यक्तिको पदको लागि र एउटा व्यक्तिको हटको लागि जुन किसिमको यो खेल भइरहेछ त्यो राजनीतिक संस्कारभित्रको खेल होइन र मुलुकलाई बनाउने यो खेल पनि होइन। त्यस अर्थमा के हो भने म के भन्न चाहन्छु कि यो जुन गतिविधिले अगाडि बढिरहेको छ यो गतिविधि नै निरङ्कुश तन्त्र हो र यो चुनाव हुन सक्दैन। यो आफ्नो पद बचाउनको लागि मात्र यो खेल भइरहेछ र यो षड्यन्त्र भइरहेछ भन्ने मेरो बुझाइ हो। अब यहाँको विचारमा के छ? जनता समाजवादी पार्टी नेपाल विरुद्धमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, अहिले सडकमा आन्दोलनरत छ जनता समाजवादी पार्टी नेपाल। र जहाँसम्म चुनाव यदि त्यो भयो भनेपछि वा भएन भनेपछि, चुनाव भएन भनेपछि वा भयो भनेपछि त्यसमा जनता समाजवादी पार्टीको आगामी दिनमा भूमिका कस्तो रहने हो त? चुनावको लागि कसले भाग्या हो र? चुनावको लागि प्रधानमन्त्री केपी शर्मा ओली आफै भागिरहेछ। समय सीमा दिइसके पछाडि समय त छँदैछ नि त। एउटा आर्थिक वर्ष कटाएपछि के हुन्थ्यो भने जनताले त भोट त हाल्ने नै थियो नि त। तर कोरोनाको महामारीको बेलामा यस्तो सङ्कटकालीन अवस्थामा यो किसिमको गतिविधि ल्याउनु भनेपछि के हो? यो राष्ट्रिय व्यक्तित्वको परिचय हो र? मैले त्यो किन भने जनता समाजवादी पार्टी अहिले के छ भने प्रणालीलाई स्थापित गर्नको लागि निर्वाचन हुनुपर्छ। किनभने जनताबाट निर्वाचित हुनु नै सार्वभौम सत्ताको एउटा प्रक्रिया हो। त्यस अर्थमा निर्वाचनबाट भाग्ने कुनै पनि पार्टीको यो दायित्व होइन लोकतन्त्रमा। तर लोकतन्त्र रक्षाको निमित्त जुन जसरी जनता समाजवादी पार्टी अहिले सडक सङ्घर्षरत छन् त्यो प्रणालीको लागि हो। किनभने संसदीय अभ्यासमा त्यसको समय सीमा छ। संसदीय प्रणालीभित्रको समय सीमालाई जसरी कुठाराघात गरेका छ केपी शर्मा ओलीले व्यक्तिगत कारणले आफ्नो पदको लागि, त्यो राष्ट्रको हितको लागि होइन, राष्ट्र हितको लागि जनता समाजवादी पार्टी सङ्घर्षरत छन्। र आउने जुन समय सीमा हो 5 वर्षको लागि जनताले म्यान्डेट दिया हो। आज केपी शर्मा ओली एउटा निर्वाचन क्षेत्रबाट जितिया हो। कुनै सबै निर्वाचन क्षेत्रबाट जितेको व्यक्ति होइन। सबैको मत लिएर आज प्रधानमन्त्री बनेको हो। बहुमतको आधारमा उहाँ अहिले प्रधानमन्त्री बनेको हो। त्यस अर्थमा मलाई के भन्नु छ भने उहाँ प्रधानमन्त्री त रहिरहनेछ जबसम्म उहाँको पार्टी चाहिँ बहुमतमा हो। अहिले पार्टीको खेलमा तपाईँ पार्टी संरक्षण नगर्नेमा जनतालाई दुःख दिन पाउँछ। यो उहाँको नैतिक सङ्कटमा उहाँ पर्नु भएको छ। त्यस अर्थमा उहाँ चुनाव गराउने होइन, निरङ्कुशता लाद्नको निमित्त र सेना परिचालन गरेर तपाईँको के अरे राज्य संस्था स्थापित गर्नको निमित्त उहाँको प्रयास पहिलो कदमको प्रयास हुन्छ। किनभने उहाँलाई संहिता पचेको छैन। उहाँले मधेसीले नेतृत्व गरिरहेछ प्रदेश नम्बर 2 मा भन्ने यो अपच हो। त्यस अर्थमा उहाँले के गरिरहेछ भने यो सबै प्रणालीलाई नै सङ्घीय व्यवस्था नै खारिज गर्ने एउटा मानसिकता लिएर यो मतलब प्रतिगमनको दिशा रोज्नु भएको छ। त्यस अर्थमा आम नेपाली जनताले चाहिँ यो प्रधानमन्त्रीको कदमको विरुद्धमा एकजुट हुनुपर्छ भन्ने मेरो बुझाइ हो। अबको रणनीतिहरू जनता समाजवादी पार्टी नेपालका के छन् त? जनता समाजवादी पार्टी देशमा गरिबी हटाउनको निमित्त
सम्पूर्ण जनतालाई अधिकार दिनको निमित्त वर्गीय मुक्ति जुन संहिता र समाजवादको जुन परिकल्पना गरेका छ, वर्गीय मुक्तिको सवालमा राजनीतिक रूपमा प्रतिनिधित्व हुने गरीको निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्छ भन्ने बुझाइका साथ, जस्तो प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने, कार्यकारी पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। र संहितामा जुन जति प्रदेशहरू छ, अहिले जुन जिल्लाहरू राखेको छ 10+1 को अवधारणा अन्तर्गत जनता समाजवादी पार्टीले पहिचान र सामर्थ्यको आधारमा, साधन स्रोतको आधारमा त्यो संघीय व्यवस्था लागू हुनुपर्छ, जसमा हरेक जनताको पहुँच प्रदेश स्तरबाटै हुने व्यवस्था लागू गर्नको लागि र आउने दिनमा जुन आन्दोलनबाट जुन अहिले प्रणाली स्थापित भइसके पछाडि निर्वाचन प्रक्रियासम्म पनि हरेक नागरिकको अधिकार स्थापित गर्नको निमित्त घोषणापत्र तयार गरिराखेका छ हाम्रो पार्टीले र हरेक नेपाली जनताको पहुँच हुने गरीको र अधिकार सम्पन्न हुने गरीको नेपाल राष्ट्र र समृद्ध राष्ट्र बनाउने र सुशासन व्यवस्था कायम गर्नको निमित्त निर्वाचन समयमा जुन निर्वाचन तोकिएको छ, त्यो समयमा निर्वाचनमा आफ्नो पार्टी यही अवधारणा पत्रहरू लिएर अगाडि बढ्छ भन्ने म सम्पूर्ण नेपाली जनतालाई म यो जानकारी गराउन चाहन्छु। अब प्रसङ्ग बदलौँ। जितेन्द्रजी, तपाईँ प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको प्रमुख स्वकीय सचिव पनि हुनुहुन्छ। खास गरी मुख्यमन्त्रीको कार्यालयबाट भावी योजनाहरू के छन् त? यस्तो छ, अब मुख्यमन्त्री कार्यालयबाट दुईटा योजना प्रमुख योजना हो। एउटा बेटी पढाओ बेटी बचाओ अभियान, यो अन्तर्गतको विभिन्न कार्यक्रमहरू छ र एउटा स्वच्छता अभियान अन्तर्गतको विभिन्न कार्यक्रमहरू छ। स्वच्छता अभियान किन र बेटी पढाओ बेटी बचाओ किन भन्ने जिज्ञासासँग जोडेको प्रश्न हुन सक्छ होला। मैले स्वच्छता अभियान किन यो मुख्यमन्त्री कार्यालय या माने मुख्यमन्त्रीजीको ले किन ल्याउनु भएको भन्ने विषय के हो भने, मधेस तराई एकदमै उर्वरा भूमि र यो भूमिमा पर्यावरणको त्यतिकै महत्त्व भएको हुनाले पोखरी सौन्दर्यकरणदेखि लिएर सरसफाइदेखि लिएर तपाईको जुन अहिले पर्यटकीय स्थलहरू छन्, जस्तो ऐतिहासिक धरोहरको रूपमा हाम्रो जानकी मन्दिरदेखि लिएर तपाईको सलहेस, तपाईको गरिमाई, यस्तै प्राकृतिक प्राचीनतम इतिहास बोकेका हाम्रा मन्दिरहरूलाई सौन्दर्यकरण गर्ने एउटा मूल लक्ष्य हो पर्यटकीय भित्र्याउने उद्देश्यले। अर्को हो बेटी पढाओ बेटी बचाओ, जुन यो सामाजिक रूपान्तरणको लागि प्रमुख विषयवस्तु हो। यहाँ मधेसमा के छ भने एसडिआई एकदमै कम भयो र यसलाई उकासिनको निमित्त, आमूल परिवर्तन गर्नको निमित्त शिक्षा स्तर बढाउनु पर्छ हो। त्यसको अर्थमा के हो भने मधेसमा अलिक छोरीलाई पढाउने जुन रेसियो थियो, त्यो रेसियो एकदम न्यून थियो। यो कार्यक्रम आइसके पछाडि यो पढाउने रेसियो चाहिँ वात्तै बढेको छ, जुन हामी तपाईँ सर्वे गर्न सक्नुहुन्छ। किन त्यो भयो भने, किनभने बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत छोरी शिक्षा बीमाले आमूल परिवर्तन ल्याएको छ। त्यो छोरी शिक्षा बीमा किन यो अभियान अन्तर्गत भयो भने, किनभने महिला यहाँ हाम्रो बाल विवाहदेखि लिएर शिक्षाको स्तरदेखि लिएर सबै चाहिँ के थियो भने बाल विवाह हुने र शिक्षा स्तर घटिने जुन प्रवृत्ति थियो, त्यसलाई चाहिँ उकासिनको लागि पनि यो कार्यक्रमलाई प्रमुख रूपमा अगाडि बढाएको छ। र त्यो कार्यक्रमको मूल उद्देश्य के हो भने कि छोरीलाई पढाउँदाखेरि 20 वर्षसम्म यदि बिमा गरिसके पछाडि त्यो हायर एजुकेसन यदि प्राप्त गर्नको लागि त्यति रकम बराबरको 3 लाख 4 लाख, त्यो समयमा चाहिँ 3 लाख पाउँछ। त्यसले 3 लाख पाइसके पछाडि त्यो ठुलै रकम हो, जसको लागि जोसँग छ त्यसको लागि त केही होइन, जोसँग 1000 मात्रै छ त्यसको लागि लाख धेरै हो। त्यो हो सामाजिक रूपान्तरणको निमित्त त्यो कार्यक्रमलाई यसरी राखेको छ। अर्को के हो भने जस्तो छात्रा मैत्री शौचालयहरू निर्माण गरिदिने। हाम्रो चेलीहरू अहिले पनि लाजले स्कुल जाँदैन। अब कसरी स्कुल जाने भन्ने कुरामा अब त्यहाँ शौचालय छैन कुनै कुनै विद्यालयहरूमा। यत्रो दिन भइसक्यो
राजतन्त्र पनि गइसक्यो, प्रजातन्त्र पनि भइसक्यो। तर संहिता आएपछि यो सामाजिक रूपान्तरण हुनुपर्छ भन्ने मूल मन्त्रका साथ जनता समाजवादी पार्टीको नेतृत्वको सरकार भएको हुनाले एउटा सोच आएको होइन, यो अभियानलाई हामी चाहिँ प्राथमिकतामा राखौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। र अर्को प्रमुख उद्देश्य अहिले के छ भने दलित छात्राहरूको निमित्त जुन अहिले तपाईँको बेटी पढाओ बेटी बचाओ अन्तर्गतको कार्यक्रम अन्तर्गत दलित छात्राहरूलाई +2 देखि लिएर विश्वविद्यालयको शिक्षासम्म पुगाउनको लागि स्कलरसिपको व्यवस्था छ। त्यो स्कलरसिप र टेक्निकल पढ्नको लागि पनि जस्तो जेटिए भयो, सिएमए भयो, अनमी भयो, त्यो टेक्निकल कोर्सहरूको लागि पनि यहाँ व्यवस्था गरिएको छ। र अर्को प्रमुख कुरा अहिले नयाँमा के आएछ भने अब ल्यापटप हामी सम्पूर्ण छात्राहरूलाई दिने, किनभने इन्फर्मेसन टेक्नोलोजीको जमानामा चाहिँ त्यो पहुँचबाट हामी धेरै वञ्चित भएका छौँ। त्यस अर्थमा के छ भने यो कार्यक्रम अन्तर्गत हरेक गाउँपालिकामा हरेक गाउँमा जुन छोरी बिमित भएका छिन् त्यो छोरीको घरमा चाहिँ इन्टरनेट जडान गरेर र त्यो त्यहाँको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर के गर्ने भने त्यो किसिमको एउटा शिक्षा प्रदान गर्ने अभियान रूपमा अगाडि बढाएको छ। र अर्को सेनिटरी प्याडको एउटा कार्यक्रम हो जुन हरेक विद्यालयमा सेनिटरी प्याड प्रदान गर्ने कार्यक्रम छ। त्यसैले सामाजिक मैले मूलतः म के भन्न चाहेँ भने सामाजिक रूपान्तरणको प्रमुख दायित्व बोध गरेको हुनाले चाहिँ स्वच्छता अभियान, मुख्यमन्त्री स्वच्छता अभियान र मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानलाई प्राथमिकतामा राखेको छ। हाम्रो नीति माननीय मुख्यमन्त्रीज्यूको कार्यालय र यो कार्यालयबाट मेन योजना त्यही हो, भावी योजना त्यही हो भन्ने म सम्पूर्ण नेपाली जनतालाई म भन्न चाहन्छु। हस् त जितेन्द्रजी, समय र संवादको लागि बहुत बहुत धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तथा नेपाल बौद्धिक पेशाकर्मी महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 2 का इन्चार्ज इन्जिनियर जितेन्द्र कुमार यादव। समसामयिक विषयमा गरिएको कुराकानी। आजको यस कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।